Alright, ladies and gentlemen, नमस्ते अनि स्वागत छ कार्यक्रम Pram's Kitchen मा र म हुँ तपाईको आफ्नै सेफ अहिले बन्न खोज्दै छु प्रदीप बास्तोला यहाँको मायाले गर्दाखेरि यहाँको प्रेरणाले गर्दाखेरि यहाँले जुन मलाई एन्करेजमेन्ट दिइरहनु भएको छ so it's all because of that and yes today I am going to make one new recipe. Guess what? मैले गरिसकेपछि अलिकति नेपाली पनत्व त झल्किनै पर्यो आउनै पर्यो सो त्यस हुनाले मैले चाहिँ आज फेरि बनाउन गइरहेको छु सेलरोटी and yes I'm sure you guys love सेलरोटी too तर सेलरोटी पनि नर्मल अरु बेलाको जस्तो चामलको पिठोको होइन मलाई मन पर्ने फापरको पिठोको कसरी बन्छ तपाईहरुलाई पनि देखाउँछु I hope you guys gonna stay till the end of the video किनभने सेलरोटी मात्रै होइन आज म सेलरोटी सँगसँगै अरु परिकार एउटा खीर पनि बनाउँदै छु र त्यो सँगै एउटा तरकारी पनि के हुन्छ यहाँलाई जानकारी दिने नै छु so let's get into the action हामीलाई चाहिने चारवटा कुरा हो यो फापरको पिठो त्यसैगरी थोरै सुजी पनि राखेका छौं हामीले त्यसलाई क्रन्ची बनाउनको लागि र हामीसँग त्यही पिठोको 1/3 चिनी छ र त्यसैगरी घिउ पनि छ यो चारवटा चीजले चाहिँ आज हामी फापरको सेलरोटी बनाउँछौं यसलाई सबैभन्दा पहिला म बाटामा हाल्छु कति सेल बनाउने हो त्यो हिसाबले त्यसैगरी सुजी पनि हाल्छु म यसमा यसलाई मिसाइहाल्छु यो टन्नै नै बन्छ जस्तो लागिरहेछ मलाई है यसमा हामीले पहिला घिउ हाल्नु घिउ हालिसकेपछि अब यसलाई मुस्ने सबै पिठोलाई सबै मुसिनु पर्यो एकअर्कासँग हैन यहाँ मुछिरहेको बेलामा मैले चाहिँ दुईटा काम गर्दैछु यो एउटा चाहिँ यसरी कराईमा बिचमा कचौरा हालेर तेल उमाल्दै छु तेललाई तताउँदै छु भनेपछि सेम टाइम यतातिर तातो पानी पनि उमाल्दै छु जुन चाहिँ अहिले मन तातो पानी बनाएर त्यहाँ हाल्नुपर्छ यो मुछिदै छ अब यो मुछिसकेपछि चाहिँ यसमा हामी चिनी पनि हाल्छौं कति हाल्ने चिनी आफ्नो स्वाद अनुसारको हाल्नु होला म चाहिँ यसरी पिठोसँग छामेर पुगेको छ कि छैन मात्रा भनेर चाहिँ यसरी विचार गर्दैछु यो चाहिँ काफी छ अब यो मुछेको छ मुछेपछि यसलाई अब यसमा थोरै थोरै गर्दै मन तातो पानी
धेरै तातो परेछ है। अब यसमा मन तातो पानी हाल्दै अनि यसलाई मुस्छौँ। यतिको साह्रो बन्दैछ। चामलको पिठो चाहिँ तपाईँलाई के नभए पनि 2 घन्टा तपाईँले भिजाएर राख्नै पर्छ है। तर फापर चाहिँ तपाईँले बनाउँदै तुरुन्त नि बनाउन सक्नुहुन्छ। बकव्हिट सेलरोटी सकेसम्म हाल्दाखेरि हवस्। थोरै थप्नुपर्छ, धेरै होइन। हाम्रो यो पिठो रेडी भइसक्यो। यतापट्टि तपाईँ देख्न सक्नुहुन्छ तेल डढिरहेछ। यहाँनिर चाहिँ अब हातले हाल्दाखेरि चाहिँ अब हाम्रो अलिक ट्रेडिसनल तरिका हो हाम्रो, मतलब भनौँ न पहिलेदेखि हाम्रो मम्मी बुवा हजुरआमाहरूले घरमा बनाउँदा चाहिँ तपाईँको मजाले हातले घुमाउनुहुन्थ्यो होइन। तर हामीलाई चाहिँ अब त्यसको स्योरिटी भएन भने एउटा बोतललाई हामीले यसरी काटेर यताबाट र यताबाट टक्क यो तपाईँ देख्न सक्नुहुन्छ यसको पर्पज के हो भनेर। अब चाहिँ हामीले आगोलाई अलिकति सानो बनायौँ होइन। त्यहाँनिर धेरै गइसक्यो। आगोलाई सानो बनाएपछि अब हामीले के गर्छौँ त, यताबाट यो रोक्छौँ, यताबाट यो हाल्छौँ ताकि साइज एक कुरो हामीले सोचेको जस्तो होस्। ल आउनुहोस् हामी यसको सदुपयोग गरौँ र यसबाट कसरी हाल्ने भनेर हेरौँ है त। अच्छा बोतल काटेको मैले ल तपाईँ देख्न सक्नुहुन्छ टक्क रोटी फुलिसक्यो। अब यसलाई चाहिँ यसरी स्टिकले लगभग बनेको अनुभूति हामीलाई भइसक्यो। अब यो धेरै डढ्न दिन नि भएन होइन। एकछिन यसरी हेरेर सबतिर तेल पुग्ने गरी हालेको छु। अलिकति नरम लुलो हुनसक्छ, तपाईँले चाहिँ विचार गर्नु होला। यसमा मैले चिनी नै किन हालेको भन्दाखेरि स्वादले त गुडहरू भेलीहरू हाल्यो भने पनि मिठो हुन्थ्यो होला, तर धेरै नै कालो देख्छ कि अनि फेरि खाँदा त्यति मजा नहोला। तपाईँले तलबाट देख्न सक्नु कालै भएको छ। हाम्रो पहिलो सेलरोटी बन्यो। अब यसलाई चाहिँ पहिलो सेलरोटी तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ बनेको। त्यसै गरी अब हामी अर्को हाल्दैछौँ। यो बिचमा भएको राम्रो। हतार नगरी एकदम त्यो सबतिर पुग्ने गरी बनाउनु भयो भने चाहिँ तपाईँको सेलरोटी मिठो हुने धेरै सम्भावना हुन्छ र देख्दा पनि राम्रो देखिने हुन्छ। अब यो मैले यहाँ तयार गरेको पिठोको अनुसार त आज छर छिमेकीलाई पनि सेलरोटी बाँड्न पुग्छ जस्तो छ होइन। पाक्दैछ यहाँ देख्न सक्नुहुन्छ पहिलो रोटी बनिसक्यो।
रोटी धेरै डढ्यो भने पनि मजा आउँदैन, तर यो फापरको चाहिँ स्पेसियालिटी भनेको यति मिठो क्रन्ची पनि हुन्छ है, स्वादिलो हुन्छ। मलाई चाहिँ अर्को रोटी, नर्मल रोटी मतलब चामलको पिठोको रोटी, सेलरोटी भन्दा चाहिँ यो फापरको चाहिँ एकदम स्वादिलो लाग्छ कि, मेरो व्यक्तिगत धारणा है। त्यो चाहिँ कसैलाई के मन पर्न सक्छ, कसैलाई के मन पर्न सक्छ। यहाँ चाहिँ मलाई यो रोटी हेरेर पनि मजा आउँदैछ। तपाईँले देख्नुभयो होला मैले अहिले भर्खरै यसरी रोटी सेलरोटी बनाउँदैछु है। अब त्यसको लागि यो उसले चलाउँदैछु मैले, स्टिकले, सजिलो हुन्छ। लो फ्लेममा भयो भने चाहिँ यो धेरै डढ्दैन नि त होइन, नभए एकैचोटि झस्ती चढ्नु पनि सक्छ। अब हामीले यो सेलरोटीलाई फर्काउन सक्यो भने चाहिँ धेरै राम्रो, तर अब तेल चाहिँ सबै रोटी डुब्ने खालेकै हालेको भए भएर खासै त्यति आवश्यकता नपर्ला भन्ने मेरो ठम्याइ हो। यो फापरको सेलरोटी चाहिँ चामलको पिठो जस्तो तपाईँको त्यो पहिले साह्रो भएर आउँदैन होइन। पहिला कमल हुन्छ, त्यसलाई अलि राख्दै गएपछि अलि साह्रो हुन्छ। चामलको पनि अलि कमलै हुन्छ नि सुरुमा, तर यो अझै बढी हुन्छ कि। गाइस सेलरोटी बनिरहेको छ, बनिसक्यो अलमोस्ट होइन, बनि पनि सक्यो, तर धेरै चाहिँ टुक्रिएको छ। लगभग भनौँ 35% जति और 40% जति टुक्रिएको छ, बट स्टिल इट इज भेरी टेस्टी। एन्ड यहाँनिर यो चाहिँ मेरो कचौरा, मैले जुन कराईमा राखेको कचौरा अलिक ठुलो भएको भएर रोटी अलिक ठुलो भयो, पातलो हुनु पर्यो। अनि अघि यहाँनिर लेन्स मिलाउने चक्करमा, फेर्ने चक्करमा एउटा डढिहाल्यो। भेरी ब्याड, डढ्यो नै, नमजाले डढ्यो। आई फेल। तर पनि मिठो पाक्ने चाहिँ पाकेको चाहिँ पिजोक भयो, पिजोकै भयो। तर पनि केही छैन, खिर अझै बाँकी छ, आश छ अझै खिर मिठो हुन सक्छ भनेर। लेट्स गिभ इट अ ट्राई। ओके गाइस, अब हामीले चाहिँ सेलरोटी बनाइसकेका छौँ होइन। यो सर्भ गर्ने बेलामा एकैचोटि तपाईँले देख्नुहुन्छ, त्यही पनि देखाइदिइहालौँ तपाईँलाई। सो यो हाम्रो सेलरोटी बनिसकेको छ, फापरको सेलरोटी होइन। यसलाई खाँदा चाहिँ एकदम मिठो हुन्छ। ओके, सो अब हाम्रो नेक्स्ट रेसिपी भनेको चाहिँ खिर हो। खिरको लागि चाहिने कुरा भनेको चाहिँ दुध, चामल, अनि त्यसपछि चाहिँ चिनी, त्यसपछि आफूलाई के ड्राई फ्रुट्स राख्न मन लाग्छ सबै अप टु यु। So let's get started with खिर now. Alright guys, so अब हामीसँग बाँकी खिर पकाउनु बाँकी छ। त्यसको लागि चाहिँ मैले दुध लिएको छु सबैभन्दा अगाडि। हामी पहिला दुध उमाल्छौँ है त। पहिला म यो दुधलाई यसरी त्यति दुध मलाई लाग्छ इनफ हुन्छ हामीले बनाउनु भएको उसको लागि, खिरको लागि। किनभने यो पनि 3 लिटरको मात्रै रहेछ कुकर। दुध यहाँ उम्लिँदैछ त्यतिन्जेल चाहिँ अब यहाँ हामीले खिरमा राख्ने कुरा जस्तै बादाम, काजु, किसमिस, त्यसै गरी सुकमेल, दालचिनी, यति छ मैले राखेको। अब पहिला हामी बादामलाई आउनुहोस् लामो लामो सेप दिएर काटौँ। त्यसै गरी यहाँ काजु छ, काजुलाई पनि गोलो गोलो सानो सानो पिस मैले यहाँ रेडी गरेको चाहिँ सुकमेललाई थिचेर राख्नुलाई सकेसम्म फैलियोस्, बाँडियोस् भन्ने हिसाबले। र तपाईँले देख्न सक्नुहुन्छ मैले बदाम, काजु र किसमिस अनि त्यसै गरी यहाँनिर सुकमेल, दालचिनीको मसला लिएको छु। आउनुहोस् यहाँ दुध उम्लिन लाग्यो हो। अब दुध उम्लिन लागेपछि आगोलाई सानो बनाऊँ होइन। उम्लिनै लाग्यो हो। अब यसलाई चलाउनको लागि बन्यो।
ल अब यसमा चाहिँ हामीले यो अघि नै मैले 1-1.5 घन्टा जति भिजाएको छु यो चामललाई हैन धोएर। सो अब चाहिँ यो दुधमा यसरी बिस्तारै हालेर अब हालेपछि यसलाई फेरि त्यसै गरी चलाइराख्छु। अब चाहिँ हाम्रो काम भनेको यसलाई चलाइरहने हो, चलाइरहने जबसम्म यो पाकेर खिरको आकारमा आउँदैन, चलाइरहने। सो अब हेर्दै जानु होला बाँकी के गर्छु। चलाउनसँगै अझै चिनी एड गर्नु छ अनि यो मसला एड गर्नु छ। खिर त्यति नै हो खासमा भन्यो भने। अब हाम्रो पूजाहरू, पूजा व्रतबन्ध अनि धेरै किसिमको पूजा हुन्छन् घरमा हैन। हामी हिन्दू भइकन, हिन्दू मात्रै नभइकन अरू घरमा पनि, जस्तै अरू धर्ममा पनि यसरी पकाएर खाने चलन चाहिँ धेरै छ। हिन्दू मात्रै हुनै पर्छ भन्ने छैन। हाम्रो भनौँ न सबै किसिमका मानिसहरूले यसरी पकाएर खानुहुन्छ। जसलाई चाहिँ स्वाद मनपर्छ उहाँले भेराइटी पकाएर खानुहुन्छ अफकोर्स। तर मोस्टली चाहिँ पूजाआजामा चाहिँ यो खिर यसरी पाक्ने भएको भएर श्राद्धमा पनि खिर, अनि भनौँ न हरेक कार्यहरू गर्दाखेरि, पवित्र कार्य गर्दाखेरि यसलाई चाहिँ प्रसादको रूपमा पनि मानिन्छ। किनभने यो दुध, चामल अनि त्यसपछि चिनी भयो हैन। अब त्यसै गरी अब चाहिने मसला हो, किन मात्रै हालिने भएको भएर यसलाई शुद्ध पनि मानिन्छ। अब चलाइरहेको छु म, चलाइरहने हो। यसको कामै अब 10-20 मिनट चलाएर जबसम्म खिर बन्दैन यसलाई यत्तिकै चलाइरहनुपर्छ। म चलाइरहन्छु, तपाईँ चाहिँ अन्त काहीँ नचल्नु होला है, हेर्नु भिडियो चाहिँ तुरुन्तै आइहाल्छ फेरि। अब खिर त्यहाँ उम्लिँदैछ, म तरकारी पनि पकाउँछु हैन। 2टा आलु मैले अलिअलि तार्साको लागि। आज हामी काउली खान्छौँ, काउलीको तरकारी। सो सेलरोटी, खिर अनि काउलीको ग्रेभी भएपछि मलाई जहाँसम्म लाग्छ मिठो हुन्छ। किनभने मलाई मनपर्ने कुरा हो, काउली पनि एकदमै मनपर्ने तरकारी हो। काउली धुनु पर्यो हैन। काउली हामीले धोइ पनि सक्यौँ। अब आलुलाई ताछौँ, यसरी ताछौँ। पाइल गर्दाखेरि धेरै वेस्ट हुन्छ। त्यसै हाम्रो तरकारीको लागि अमृताको जस्तो राम्रो कटिङ त छैन मेरो, यही पनि यति खुर्सानी देखेपछि बल्ल पिरो होला जस्तो हुन्छ मलाई। प्याज रेडी गरौँ। त प्याज खुर्सानी काट्यौँ हामीले। आलु काट्नुभन्दा अगाडि पनि फेरि एकचोटि खिर चलाऊँ, किनभने यसलाई हामीले चलाएको चलाइ गर्नुपर्छ। यतिको हुँदैछ, अझै हुन बाँकी छ यो धेरै। प्याज काट्दाखेरि मलाई एकदम रुन आएको छ। तपाईँ पनि मसँग रुनुहुन्छ होला भन्ने आशा गरेको। प्याज काट्दै होइन। अब चाहिँ हामी आलुमा गयौँ। आलु काउलीको लागि काउली अनुसारकै आलु 3 यताबाट 1 यताबाट। ल हामीसँग काउली पनि रेडी भयो, आलु पनि रेडी भयो हैन। त्यसमा हाल्नु पनि मसला पनि रेडी भयो भनेपछि अब हामीसँग खासै कुर्नु पर्ने रिजन केही पनि छैन। मिन टाइम यहाँ हाम्रो खिर
बन्दैछ। अब यसमा चाहिँ हामीले चिनी हालौँ। अहिले अब खिर बन्दैछ होइन। अब यसमा चाहिँ हामीले, किनभने यो धन्नै 3 लिटरै बन्दैछ खिर होइन, कम्तीमा 2 लिटर त छ, त्यो अझ बढी छ। त्यसको लागि यो कति होला तपाईँको 100-150 ग्राम जति चिनी, 100 ग्राम भनौँ धेरै। अब त्यो आफ्नो स्वाद अनुसारको ल बिस्तारै बिस्तारै हाल्दै खोल्दै गर्नु पर्यो। किनभने म चाहिँ तपाईँको ठ्याक्कै अनुमान गर्छु कि यो चामलको र दुधको क्वान्टिटी मिलाउँदा यसमा कति जति चिनी हाल्यो भने चाहिँ ठिक होला भनेर, यति नै हो भनेर चाहिँ खासै भन्दैन, त्यो अब स्टाइल हो होइन। त्यो सबै हालिदिउँ हामीले यहाँनिर। आई होप खिर धेरै गुलियो भएको पनि मजा आउँदैन, मजा आउँछ होइन, तर खिर जस्तो कुरा कम गुलियो भयो भने पनि मजा आउँदैन। त्यही भएर हामीले रिस्क लिँदैनौँ, एटलिस्ट सेफ साइडमा सबैलाई पुग्ने गरी हालेका छौँ चिनी। अझै यो पाक्दैछ। अब झन् चिनी हालेपछि अब बिस्तारै गल्छ। यहाँबाट आगो एकदम, यसलाई अब मध्यम गतिमा बनाउनु पर्यो। यो अलिकति कम भयो आगो, धेरै होइन, त्यो तल टाँसिन दिनु हुँदैन, त्यही भएर चलाइरहनु पर्छ, हेरिरहनु पर्छ। तल साइडमा टाँसियो भने चाहिँ फेरि त्यति खासै स्वाद आउँदैन कि। यो अहिले यहाँ पाक्दैछ त्यतिन्जेलसम्म। अब हामी तरकारीको लागि रेडी गरौँ। किनभने मैले भर्खरै सेल बनाएको, अहिले वेस्ट गर्नु छैन, तेल पनि वेस्ट गर्नु छैन, भाँडा पनि वेस्ट गर्नु छैन। त्यही भाँडामा हामीले मजाले बनाउन सक्छौँ तरकारी। तेल पनि अघि भर्खरैको हो, सो म त्यही तेल युज गर्छु। धेरै पुरानो बासी तेल चाहिँ युज गर्नु हुँदैन। अब यो यसै अरू बेला राखिन्न होइन। तेल तात्छ, तेल तातेपछि अब के गर्छु हेर्नु होला है त। कहिले पाक्छ खिर मेरो, कहिले पाक्छ खिर, खिर पाकेन भनेर नलिनु है पीर, ए सानो नलिनु है पीर। पाक्छ अब खिर सानो, पाक्छ अब खिर। पुरै लोक भाका याद आइरहेछ मलाई होइन। मजा आइरहेछ पकाउनु पनि। प्रम्स किचन यसरी टक्क आफ्नो काँधमा लिँदा पनि छुट्टै मजा आउँदो रहेछ। अमृताले मलाई पछाडि क्यामेरामा यसो अलिअलि असिस्ट गर्दैछ, यसको लागि पनि थ्याङ्क यू, धेरै धेरै माया। अघि सेल बनाउँदा त थिएन धेरै, खिर बनाउँदा चाहिँ मेरो बुढीले पनि मलाई एकदम हेल्प गरेको छ क्यामेरामा, सो थ्याङ्क यू। यो चखाउने पनि उसैलाई हो मैले माया मिसाएर। सो अब हाम्रो तेल पनि तात्यो यता होइन। यसमा चाहिँ अरूको के हो स्टाइल मलाई थाहा छैन, यसले चाहिँ खार आउँछ खुर्सानी, त्यही पनि खुर्सानी झान्दै आवाज सुन्नुभयो तपाईँले। खुर्सानीको आवाजै यति मजाको छ। अब धेरै बेर नगरिकन सर्लक्क आलु जति हालिदिइहालौँ। अब यसलाई पनि चलाउनुपर्छ मजाले। मैले यसमा नुन सर्लक्क डल्लो रहेछ, डल्लो पन्छाएर। अब यति आलुलाई कति चाहिन्छ होला त नुन भनेर यसो अड्कलेर आफैले कि अब आफैले बनाएपछि चाहिँ सजिलो हुने, नत्र फेरि अहिले काउलीको क्वान्टिटी कति हुन्छ त्यो पनि थाहा पाउनुपर्छ। मैले नुन हाल्नुको कारण चाहिँ के हो भन्दाखेरि आलु अलिक छिटो पाक्छ, मजाले पाक्छ। नुन हाले पनि गल्छ नि त। अनि आलु गलेपछि चाहिँ आलु पहिला पाकेपछि अनि बल्ल काउली पकायो भने चाहिँ अलिक बेटर हुन्छ। ल यहाँ एकछिन आलुलाई
दुवैतिरबाट माथिबाट पनि तलबाट पनि पाक्ने बनाम। अनि यहाँ हाम्रो खिरलाई चाहिँ तल टाँसिन नदिउँ। यहाँ खिर बन्दैछ। अब एकछिनमा चाहिँ यसलाई अझै 5 मिनट 5-10 मिनट चलाऊँ। अनि त्यसपछि कलर अनि मसलाहरू हालौँ न। हामीले के हाल्ने यसमा ड्राई फ्रुट्स इत्यादि। तपाईँलाई थाहा छ कि छैन भाइ? तपाईँ वान मोर टिप, तपाईँले यो खिरलाई चाहिँ कुनै पनि फ्लेभर दिन सक्नुहुन्छ। यानि कि जस्तै म्याङ्गो फ्लेभर तपाईँलाई चाह्यो भने म्याङ्गो फ्लेभर दिन सक्नुहुन्छ, बनाना फ्लेभर चाह्यो भने बनाना फ्लेभर पनि दिन सक्नुहुन्छ। सो यो इट्स अप टु यु। अङ्गुर चाहिँ नहाल्नु होला तर केही फरक पर्दैन। हामीले किसमिस पनि यसै ड्राई ग्रेप्स त हो। यहाँ अघि हामीले नुन हालेको थियौँ, अब फेरि बेसार हाल्छौँ। मतलब बेसार चाहिँ यसै कोरोनाको औषधि हुने भएर अलिक मजाले खाउँला। फेरि चलाम एकछिन। देख्न सक्नुहुन्छ आलु लगभग पाकेको जस्तै छ। पाकिसके चाहिँ मतलब बाहिरबाट चाहिँ डढेको छ, राम्रो हिट पाइरहेको छ। उसले सोलो खेल्न पाइरहेको छ पहिला आलु तेलमा। जुन एकदमै राम्रो कुरा हो। अब एकछिन अझै खेलोस् 2 मिनट। अनि 2 मिनटमा चाहिँ हामी अब यसलाई अरू बाँकी के हाल्नुपर्ने हो हाल्छौँ है त। यसमा अब बाँकीको यो अघि हामीले छोडेको खुर्सानी, किनभने हरियै होस् भनेर मैले सबै नपुराएको। अनि प्याज यसरी हालेपछि प्याज पनि गल्न पाउँछ एकछिन। एक्चुअली हामीले खासमा वेट गर्नु पर्दैन, आलु पाकिन्जेल मात्रै वेट गर्ने भनेको होइन। This potato seems to be cooked. So त्यसले गर्दा यहाँ खिर पनि छ, फेरि चलाइ पनि राख्नुपर्छ। यता बिर्सिनु नि हुँदैन। अझै 3-4 मिनट यसलाई छोडौँ हामीले, केही छैन यसको चिन्ता। अब तरकारी चाहिँ हामीले सर्टकट काटेको हाम्रो काउली एड गरिदिन्छौँ। काउलीले पनि पाउनु पर्यो राखेको बेसार नुन होइन। नुन अहिले फेरि हाल्नुपर्छ थोरै काउलीको लागि भनेर, अघि चाहिँ आलुको लागि अनुमान गरेर हालेको। अब यसलाई पनि माथिबाट एकछिन हामीले छोप्यौँ भने यो दुवैतिरबाट पाक्न पाउँछ। अब यो खिर लगभग रेडी भइसक्यो, तपाईँ देख्न सक्नुहुन्छ। अब धेरै बेर छैन हामीले यो खिर चाख्न पाउनु होइन, एकदम भेरी सुन। यसमा हामीले अघि तयार पारेको यो चिजहरू राखौँ। यसलाई म यो किसमिसलाई पनि एकचोटि वास गर्छु। हामीले धोएर रेडी गरिसकेका छौँ। यसलाई सलक्क यसरी हालिदिने अनि चलाउने। मेन तल डढ्न नदिने है, तल टाँसिन नदिने है खिरलाई। हाम्रो मेन मोटिभ भनेको त्यो हुनुपर्छ। अब दुईतिर छ, भिडन्त छ, दोहोरो छ, यहाँनिर गाह्रो पनि हुनेवाला छ खिर। र अब त्यसमै हामी के गरौँ, यो काजु र बदाम पनि हालिदिउँ। त्यो सँगै यो इलाइची र दालचिनीको जुन हामीले मसला बनाएका थियौँ त्यो हालिदिउँ एकचोटि। होलम यता अनि यता नबिर्सिउँ, यता फेरि डढ्यो भने तर यो ननस्टिकी भएको भएर खासै त्यति धेरै चिन्ता लिनु त पर्दैन। त्यही पनि डढेको तरकारी त डढेकै हो नि होइन। अब चाहिँ आगो सानो पारेर तरकारीलाई छोडिदियो भने एकदम राम्रो। यहाँ खिर चाहिँ तपाईँको तल न साइडमा कहीँ पनि यो टाँसिनै हुँदैन।
खिर चाहिँ अब रेडी भइसक्यो होइन, तरकारी पनि पाक्दैछ। यसमा चाहिँ मैले थोरै ग्रेभी बनाउँछु समोसासँग, के सेलसँग पनि खान मिलोस् भनेर। अब त्यसमा थोरै कर्नफ्लोर म पानी अनि कर्नफ्लोर मिसाउँछु है। एकछिन त्योभन्दा अगाडि चाहिँ काउली खास पाक्न दिएको, त्यो यहाँनिर पाक्यो। पाकिसकेपछि यसलाई चाहिँ अब फेरि हामी पानी मिसाइदिन्छौँ। पानी मिसाएर यसमा छ अझै काम गर्न बाँकी छ, पनि छोड्नु मिल्दैन। दुईतिर एकदमै इम्पोर्टेन्ट छ। यसमा पानी त हाल्यौँ हामीले, तर यसमा हामीले अझै थोरै नुन हाल्न बाँकी थियो। त्यसै गरी यो करी पाउडर पनि हाल्छु म यसमा, थोरै धेरै हाल्दैन किनभने यसै हामीले त्यहाँ हालिसक्यो रातो पिरो खुर्सानी। यसलाई फेरि एकछिन चलाउँछौँ। ओके गाइस, सो ल खिर पनि अब सर्भ गर्नको लागि रेडी भइसक्यो। डाइरेक्ट यसलाई सर्भ गरेपछि देखाउँछु है त तपाईँलाई कस्तो भएको छ। ओके गाइस, सो ल यो तरकारी पाक्दैछ। यसमा चाहिँ हामीले दुईटा स्टिम गरेको टमाटरलाई चट्ट मिसाएर यसरी फोडिदियौँ भने यसको स्वाद यही मजाले बन्छ, घोलिन्छ। टमाटरको पनि स्वाद त्यहीबाट आउने भइहाल्यो। अब चाहिँ हामीले यसमा 2 चम्चा जति कर्नफ्लोर एड गर्छौँ है, ताकि यो ग्रेभी अलिकति ग्रेभी जस्तै देखियोस्। ओके गाइस, सो फाइनली हाम्रो करी पनि रेडी भएको छ। टक्क यो खिरसँग र सेलसँग खान मिल्ने करी। सो घरमै यति मजाले मिठो खानेकुराहरू बनाउन सकिन्छ होइन। अब अमृताले पनि त्यस्तो बनाउँदै थियो, मैले पनि यसरी बनाउन थालेँ। अब रेस्टुरेन्टै खोल्नुपर्छ कि क्या हो, तपाईँले कमेन्टमा भन्न सक्नुहुन्छ के गर्ने भनेर। एनिवे थ्याङ्क यू सो मच फर वाचिङ गाइज। आई थिङ्क अब यो चाहिँ हामी डाइरेक्ट लाइभ जान्छौँ होला खाइरहेको होइन। यो बनाइ त हाल्यो, बनाइसक्यो, यो चाहिँ भ्लगमा भयो। आई होप यु गाइज लर्न्ड इट एन्ड एन्जोयड इट मोस्ट इम्पोर्टेन्टली होइन। अब बाँकीको खाने काम चाहिँ अलिअलि यसमा राखौँला भ्लगमा, होइन भने लाइभ जाउँला। सो विल डेफिनेटली क्याच इन द नेक्स्ट एपिसोड। अन्टिल देन थ्याङ्क यू सो मच फर अल योर लभ गाइज। यो सर्भ गरेर टेबलमा राखिसकेपछिको एउटा ग्लिम्स चाहिँ तपाईँहरूको लागि म त एक्सक्लुजिभमा देखाउँछु। अवश्य पनि यो मायाले हामी धन्य छौँ। फेरि अर्को एपिसोडमा यस्तै नयाँ एउटा रेसिपी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि टेक केयर, इट हेल्दी, स्टे हेल्दी। ल यो तरकारी चाहिँ हेर्नुहोस् है म कसरी सेटअप गर्दैछु यहाँ थालमै। दुईवटा हामीलाई खानको लागि, त्यहाँ तल लिएर गइदिनको लागि पनि छ। एकछिन म देखाउँछु। अलराइट, सो यो हो मैले बनाएको आजको डिस। तपाईँ हेर्न सक्नुहुन्छ, काउली आलुको ग्रेभी तरकारी, खिर र सेल फापरको। यति मजा आउनेवाला छ है। अब बाँकी चाहिँ म पहिला तल लिएर गइदिइहाल्छु, अनि त्यसपछि अनि कुरा गरौँ है। बाँकी हामी लाइभको तयारी गर्दै गरौँ अब।